हेलो फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। अनलाइन मार्फत तपाईले बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने र थोरै थोरै कमाएको पैसा त्यो अनलाइन मार्फत नै बिना लगानी थोरै थोरै कमाएको पैसालाई लगानी गरी कसरी बिजनेस गर्न सकिन्छ भन्ने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। आगामी दिनमा फोरेक्स ट्रेड र बाइनरी ट्रेडको भिडियो अझै एडभान्स भिडियो प्रोफेसनल भिडियो तपाईको माझमा प्रस्तुत गर्नेछु। विशेष गरी बाइनरी ट्रेड के हो भनेर तपाईले जान्न चाहनुहुन्छ भने अघिल्लो मेरो भिडियोहरु हेर्नु होला। तपाईलाई मेरो युट्युब च्यानलमा गइकिन तपाईले देख्न सक्नुहुन्छ। भिडियोजमा जानुस्, च्यानलमा गएर भिडियोजमा जानु तपाईले देख्न सक्नुहुन्छ। आज तपाईले भिआइपी हिट्स एउटा वेबसाइट लिएर आएको छु। यसबाट तपाई थोरै थोरै अर्निङ गर्न सक्नुहुन्छ। $1 $2 $3 लगभग म्याक्सिमम $500-600 गर्नु होला। म्याक्सिमम पनि यो वेबसाइट राम्रो अगाडि बढ्यो भने भर्खर 5-6 दिन भइसकेको छ यो वेबसाइट आएको र तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ। अनि तपाईले $1-2 नै पनि अर्निङ गर्ने भने तपाईले म्याक्सिमम हुनेछ। र तपाईले त्यसले साइन अप गर्नको लागि तपाईले छेउमा माथिको डकुमेन्ट तपाईले क्लिक गर्नु भने यस्तो आउँछ। म यसको डिस्क्रिप्सन लिंक दिन्छु, त्यहाँबाट क्लिक गर्नु होला। तपाईले छेउमा गएर रजिस्ट्रेसनमा थिच्नुस्, रजिस्ट्रेसन थिच्नु, यता साइन अप थिच्नुस्। त्यहाँले तपाईले थिचेपछि यस्तो आउँछ र यहाँ तपाईले पासपोर्ट, इमेल, पहिला नाम थर, अनि तपाईले युजर नेम, अनि इमेल, फेरि इमेल, अनि पासपोर्ट अनि क्याप्चा फिल गरिकिन यस क्षेत्रमा आउनुहुन्छ। अनि तपाईले इमेल भेरिफिकेसन गर्नुपर्ने हुन्छ। तपाईले यहाँ इमेल भेरिफिकेसन भएको छैन भनेर भन्छ भने तपाईले डाइरेक्ट यहाँ साइन इन गर्नुभयो भने यहाँ इमेल भेरिफिकेसनमा यहाँ म इमेलमा गएको छु। मेरो आफ्नो जीमेल बक्समा गएको छु र मैले रिफ्रेश गर्दाखेरि यहाँ भिआइपी हिट्सको यहाँनिर इमेल आएको छ। म यहाँनिर यसलाई भेरिफाई गर्नेछु। यहाँ भेरिफाई गर्नको लागि यो थुप्रो भएको यो ब्लू कलरको लिंकमा क्लिक गर्नेछु। तपाईले पनि त्यसै गर्नुपर्ने हुन्छ। तपाईको जीमेल मा जानुस्, जीमेल बक्समा जानुस्, त्यहाँबाट तपाईले मेल प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरी यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईलाई यहाँ देखाउने छु। नयाँ साइट रहेको छ। यसमा तपाईले पेनियरमा डलरमा प्राप्त गर्न सक्नुहुन्छ। मिनिमम तपाईले $2 यसमा विथड्र प्राप्त गर्न सक्नुहुन्छ। तपाईले $2 मात्रै यसबाट विथड्र गर्नुभयो भने त्यो सबैभन्दा ठुलो अनलाइनको फ्रीको अर्निङको सबैभन्दा ठुलो अर्निङ हो गाइस। अनि तपाईले फ्रीमा अर्निङ गर्दा एडहरु हेरेर यता कुनै वर्क गरेर प्राप्त गर्न सक्नुहुन्छ। त्यो थोरै थोरै रकमहरु त्यही नै लगानी गरेर चाहिँ हामी पछि धेरै इन्कम गर्न सक्नेछौँ। त्यो इन्कम सोर्स लगानी गर्ने ठाउँहरु, जेन्युन ठाउँहरु तपाईलाई म बताउने छु। तपाईलाई हाम्रो युट्युब च्यानलसँग जोडिरहनु हार्दिक अनुरोध गर्दछु। तपाईले त्यो भेरिफिकेसन गरिसक्नु भएको छ। अघि त्यो ब्लू कलरको ट्याक्क टच भएपछि सेन्ड गर्नुभयो। त्यो सेन्ड गरेपछि यस्तो आउँछ। अनि तपाईले इमेललाई छोडेर तपाई आफ्नो फेरि पनि वेबसाइटमा आउनुस्। क्रोम कुन ब्राउजर चलाउनुहुन्छ ब्राउजरमा आउनुस्। त्यो त्यहाँनिर साइन इन गर्नुस्, क्याप्चा फिल गर्नुस्, साइन इन गर्नुस्। अनि तपाईले यो सर्च अनि त्यो सरर टाइमिङ सरिसकेपछि तपाईले त्यसमा ड्यासबोर्ड देखाउँछ कस्तो कस्तो प्रोग्रामिङ हुन्छ भन्ने कुरा तपाईलाई म त्यो सम्पूर्ण कुरा बताउने नै छु। अनि फ्रेन्ड्स, अनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहुने जति पनि महानुभावहरु हुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा उहाँहरुको निम्ति हामी सबै मिलेर एउटा ग्रुप बनाउने छौं। र ग्रुपमा हामी डिस्कस गरी मिटिङ गरी कसरी अनलाइन मार्फत पैसा कमाउन सक्छौं। मैले जाने कुरा तपाईहरुको माझमा सम्पूर्ण म तपाईहरुलाई बताउने छु। अनलाइन मार्फत अर्निङ गर्नको लागि मैले यो अनलाइन मार्फत अर्निङ गर्ने कुराहरु 6-7 वर्ष मैले सिके र भर्खर मात्रै यसलाई इम्प्लिमेन्ट गर्दै छु गाइज। युट्युब च्यानल पनि भर्खर मैले 1-1.5 महिना मात्रै खोलेको। सबैसँग मिलेर गरौँ त अनलाइन अर्निङ भनेर। तपाई पनि गर्न चाहनुहुन्छ भने हामीसँग सामेल हुन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईले अकाउन्ट समरी देख्न सक्नुहुन्छ, मेसेज अनि एड फाउन्ड देख्न सक्नुहुन्छ। अपग्रेड अकाउन्ट, यसलाई अपग्रेड गर्नु भने तपाईले पैसा तिर्नुपर्ने हुन्छ, बिना लगानी गर्नुपर्ने हुन्छ। हाम्रो मोटिभ भनेको चाहिँ बिना लगानी पैसा गर्ने। यहाँ ब्यानरमा तपाईले क्लिक गर्नुहोस्। जब त्यो ब्यानरमा क्लिक गर्नुभयो भने तपाईको त्यहाँ रेफरल लिंक भनेको तपाईको साथीलाई रेफर गर्ने आफ्नो तपाईको अकाउन्टको लिंक प्राप्त गर्न सक्नुहुन्छ। त्यो तपाईले साथीलाई दिनु भने त्यसबाट तपाईलाई इन्कम फाइदा हुनेछ। के फाइदाहरु हुनेछ? तपाईको साथीलाई त फाइदा हुनेछ, तपाईको साथी काम गर्यो भने र तपाईलाई पनि फाइदा हुनेछ। तपाईको साथीले उसको साथीलाई पनि त्यसै रेफर गर्यो भने तपाईको साथीलाई फाइदा हुनेछ, उहाँको साथीलाई फाइदा हुनेछ। रेफर सिस्टम हो। रेफर नगरी पनि सेल्फ अर्निङ गर्न सकिन्छ। रेफर गर्नुपर्छ भने जरुरी छैन। वर्ल्ड वाइड थ्रो यो साइट एउटा वर्ल्ड वाइड रूपमा तपाईले यसलाई यहाँनिर अगाडि बढ्न सक्नुहुन्छ। जेरो साइट भनेको छ एडभान्स स्ट्याटस इनसाइड लङ एन्ड फाउन्डेसन। यहाँले तपाईले देख्न सक्नुहुन्छ। मेम्बर्स भने म मेम्बरशिप भएको छु 5 दिन मात्रै भएको वेबसाइटमा। तपाई अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल हो। अनलाइनबाट फ्रीमा अर्निङ गर्ने वेबसाइट र केही जानकारीहरु केही वेबसाइटहरु यहाँनिर मैले देखाइसकेको। तपाईले ब्यानरमा क्लिक गर्नु बित्तिकै यस्तो खालको आउँछ। यहाँनिर भिआइपी यहाँनिर के
VIP हिल्स ब्यानर्स भनेर देखाएको छ माथि ब्लू कलरले त्यो अनि त्यहाँनिर आश्चर्यजनक चिन्हदेखि लिएर यतानिर यहाँनिर हेर्न सक्नुहुन्छ रेफर लिङ्क यो रेफर लिङ्क भन्छ यसलाई तपाईँले कपी गरेर लङ प्रेस गर्नुहोस् कपी गर्नुहोस् तपाईँलाई आइहाल्छ त्यो तपाईँ इन्टेलिजेन्ट हुनुहुन्छ मलाई थाहा छ तपाईँ त्यसो गर्नुहोस् र साथीहरू सेयर गर्नुहोस् मेरो भिडियो सेयर गर्नु यो भिडियोमा जसो भनेको छ त्यसो गर यो भिडियो लिङ्कबाट चाहिँ त यसमा जोइन भयो भनेर तपाईँको साथीहरूलाई भन्नुहोस् तपाईँको लिङ्क दिनुहोस् तपाईँको आइडी बनाइसकेपछि गाइज अनि त्यसो गरेपछि तपाईँलाई अर्निङ हुनेछ यो मेरो भिडियो सेयर गरिदिनु होला यो भिडियो हेर तर मेरो लिङ्कबाट जोडी है ब्रो भनेर तपाईँको साथीहरूलाई भन्नुहोस् अनि तपाईँको साथीहरू तपाईँको लिङ्कबाट जब जोडिन्छ तपाईँलाई फाइदा हुनेछ तपाईँको साथीलाई पनि फाइदा हुनेछ म भन्न चाहन्छु कि गाइज अनि तपाईँ हाम्रो युट्युब च्यानलसँग जोडिनु जति पनि हुने महानुभावहरूलाई आगामी दिन तपाईँ अनलाइन मार्फत धेरैभन्दा धेरै अर्निङ गर्न सक्नुहुनेछ बाइनेटेड अनि फोरेक्स ट्रेड एकदम रिस्क कम्ती हुने साइड फोरेक्स ट्रेडलाई हामी गर्न सक्छौँ तर अर्निङ राम्रो हुन्छ बाइनेटेडमा पनि अर्निङ राम्रो हुँदैन भन्नु सक्दिनँ तपाईँको 80 देखि 90% तपाईँले फाइदा जेनेरेट गर्न सक्नुहुन्छ त्यो भिडियो तपाईँले हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ तपाईँलाई म देखाउँछु प्लानको रूपमा यहाँ प्लानमा तपाईँको सिल्भर 3G के लेखिरहेको छ 33 सिल्भर 3G सिल्भर अनि देखिरहेको छ स्टार्टिङ यहाँनिर तपाईँले स्टार्टिङमा 0 गर्नु सक्नुहुन्छ सेकेन्डमा तपाईँले $25 तिरेर $70 $450 $800 पनि तपाईँले तिर्नुपर्ने छ यसलाई अपलोड गर्नको लागि र तपाईँको 200% यसले ब्याक गर्छ भनेर भनेको छ डायमन्डलाई यो फ्युचरमा हेर्नुहोस् त्यो छ अनि यहाँ तपाईँले क्लिक गर्नुहोस् अर्नमा पैसा कसरी कमाउने भन्दाखेरि यहाँ हेर्नुहोस् अर्न भनेर पहिलो अनि यहाँ भ्यू एडभर्टाइज भनेर देख्नुहुन्छ क्लिक हेभ भ्यालु त्यहाँनिर देखाउँ तिनीहरू भोलि पछि त्यो अरू बेला गरौँला तपाईँ हामी विशेष गरेर यहाँनिर क्लिकमा अर्नमा हामी एड भ्यू गरेर यहाँ 8-10वटा 6-7वटा कतिवटा एड छ यसलाई हामीले यहाँनिर देखिरहेको छ 0.3 लगभग नेपाली त्यही 1-2 रुपियाँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ एक क्लिकमा 1-2 रुपियाँ 3 रुपियाँ जति अर्निङ गर्न सक्नुहुनेछ अनि फ्रेन्ड्स अनि विशेष गरी यो छोटो रकमलाई नै हामी पछि गएर धेरै इन्कम गर्ने यसबाट लगभग तपाईँ धेर नछान्नुहोस् तपाईँ $10-12 मात्रै इन्कम गर्नु भने तपाईँ 1-2 हप्तामा $10-12 मात्रै इन्कम गर्नु पनि तपाईँको लागि इनफ है त्यो अनलाइनबाट कमाएको तपाईँको सबसे भन्दा ठुलो उपलब्धि भन्न चाहन्छु म अनलाइनमा त्यसै पैसा कमाउनु सजिलो छैन गाइस तर त्यो पैसालाई चाहिँ हामी सठिक रूपमा त्यसलाई चाहिँ लगानी गरेर $1 $1 $2 कहाँनिर चाहिँ तपाईँले लगानी गर्दा पैसा फाइदा डबल फाइदा कहाँ आउँछ त्यो सम्पूर्ण तपाईँलाई म त अब देखाउने छु लगानी कहाँ गर्दाखेरि असल हुन्छ भन्ने कुरा तपाईँलाई वेबसाइटहरू दिने नै छु त्यसबाट तपाईँले $1 लगानी गर्नुहोस् $2 प्राप्त गर्न सक्नुहुन्छ $4 लगानी गर्नुहोस् $8 प्राप्त गर्न सक्नुहुन्छ आज तर अनलाइन मार्फत धेरै फेक साइटहरू पनि निस्केको छ हामी त्यसमा केयरफुल पनि रहनुपर्ने कुराहरू छ र विशेष गरी तपाईँलाई मैले जति पनि भिडियोहरू प्राप्त गराएँ फ्रेन्ड्स अनि तपाईँलाई यहाँनिर VIP हिल्स आज नयाँ अनि त्यो एड हेरिसकेपछि तपाईँ यहाँनिर माथि ग्रिन माथि पुग्छ अनि तपाईँले उल्टा यहाँ चित्र यहाँनिर देखाइरहेको छ क्लिक द अपडेट डाउन पिक्चर भनेर देखाइरहेको छ यहाँनिर डाउन पिक्चरमा देखाउँछु राइट देखाउँछ त्यहाँ देख्नुभयो अर्को पनि तपाईँलाई एड हेरेर देखाउँछु भनेर म भन्न चाहन्छु तर के हुन्छ यहाँ यो एड देखाएर देखाउँछु यहाँनिर तपाईँलाई म देखाउँछु कि माथि सिडनमा तपाईँले अहिले भिडियो हेर्नुहुन्छ भने तपाईँको लेफ्ट साइडको टुप्पोमा कर्नरमा त्यहाँ तपाईँले लाइनिङ चलिरहेको देख्न सक्नुहुन्छ जति पनि कमेन्ट गरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद र बाइनरी ट्रेडको बारेमा अझै विस्तृत भिडियो ल्याउनु होला भनेर भन्नुभएको छ आगामी दिनमा त विस्तृत भिडियो म लिएर आउने नै छु र 2-4 महिना चाहिँ म तपाईँ अनलाइन मार्फत कसरी फ्रीमा अर्निङ गर्ने सकिन्छ भन्ने भिडियो नै तपाईँकोमा म तपाईँकोमा चाहिँ प्रस्तुत गर्नेछु जब अनलाइन मार्फत फ्रीमा अर्निङ गर्न सकिन्छ जब पनि मैले $50-60 अर्निङ गर्छु तब म बाइनरी ट्रेडमा फुल्ली रूपमा तपाईँलाई म देखाउनेछु भन्दै आज यो भिडियो यहाँ राख्न चाहन्छु अर्को भिडियो नाइजलसम्म बिदा माग्छु नमस्कार जय नेपाल तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यो पुरा भिडियो हेरिदिनु भएको लागि र अरू भिडियो हेरिदिनु भएको लागि थ्याङ्क यू भेरी मच गाइस अनि विशेष यो एडहरू पनि हामीले हेरिसकेका छौँ।